मेरो आँखाको छम्बा मेरो आँखाको छम्बा पैसा सैसा चट पैसा सैसा चट सल्टी टिकी ट्यास ट्यास के भनेको के यो नाइ मलाई त्यही केटी चाहिन्छ भनेर लडीबुडी पनि गरेको छ ढोका खोलन हो पस्थे कि आमा ढोका खोलन भन्ने पनि गीतै रे अनि जुलुस गीत पनि छ काहीँ लडीबुडी गरेको छ गीत भनेको कस्तो हुनुपर्छ मेरो आँखाको छम्बा मेरो आँखाको छम्बा पैसा सैसा चट पैसा सैसा चट सल्टी टिकी ट्यास ट्यास गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ मेरो आँखाको छम्बा मेरो आँखाको छम्बा पैसा सैसा चट पैसा सैसा चट सल्टी टिकी ट्यास ट्यास हमाले हारे हरियो डाँडामाथि हलो जोत्ने साथी पुण्य सर नमस्कार हजुर नमस्कार धन्यवाद पुण्य भनेको अलि थप सहित भनिदिँदा म सम्मानित महसुस गर्छु अनि तपाईँलाई तपाईँको अनुहार त सबैले चिनिरहेको अनुहार हो नि त त्यो कारणले गर्दाखेरि त्यस कारण पुण्य गौतम दाई भनिदिनु भयो भने म मक्खै पर्छु नि त ल ठिक छ पुण्य गौतम दाई नमस्कार नमस्ते पुण्य सर जुन पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा पनि सर होइन तपाईँलाई पढाएको होइन दाईभन्दा बढी सम्मान ठिक छ ठिक छ अहिले चाहिँ सरै भनेर बोलौँ न हजुर होइन जुन तपाईँको चाहिँ पछिल्लो समयमा तपाईँ पनि गीत सङ्गीतमा चाहिँ विशेष गरी थोरै धेरै रोल गरिराख्नु भएको छ र गीत सङ्गीतमा विवादित विषयहरू पनि विभिन्न आइरहेका छन् होइन जुन पछिल्लो समयमा चाहिँ भिटनको एउटा ऱ्याप गीतले चाहिँ होइन विवादमा आइसकेपछि उहाँले चाहिँ हटाइसक्नु भएको छ र त्यस विषयमा तपाईँले चाहिँ दरखर रूपमा उत्रिनुको कारण चाहिँ के पुण्य सर म सङ्गीतकर्मी होइन गायक होइन स्वरले धोका दियो बाथरुममा गुनगुनाउँदा पनि लाज हुन्छ दुनियाँले खिसी ट्युरी गर्छन् त्यसकारण गायक हुनबाट ठगिएको तर सङ्गीतको पारखी हुँ असल असल गायकको गीत यसो कसैले वरिपरि हेर्छु कोही मान्छे देखिनँ भने यसो गुनगुनाउने असफल प्रयत्न पनि गर्छु जहाँसम्म भिटेन भाइको प्रसङ्ग छ भिटेन भाइले अहिले जुन गीत बजारमा लन्च गर्नुभयो जसरी लिउनुभयो त्यो गीतले काफी हदसम्म एउटा कन्ट्रोभर्सी सृजना गरेको कुरा तपाईँलाई थाहा छ मैले बताइरहनु पर्दैन भिटेन भनेको नाम होस् या बदनाम तर गुमनाम कहिले पनि नहुने एउटा पात्र हुन् म एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु चाहे भिटेन हुन् चाहे भी हन्ड्रेड हुन् चाहे भी थाउजन्ड हुन् भी मिलियन भए पनि मलाई कुनै सरकार छैन र म भिटेनजीलाई भन्न चाहन्छु भिटेनजी भिटेन भाइ जे भनेर मैले सम्बोधन गरे पनि तपाईँलाई म बहुत प्रेम गर्छु तपाईँको अच्छा खासा प्रगति चाहन्छु तपाईँको उन्नति चाहन्छु लगातार विगत केही दिनदेखि स्पेसली हिजो मलाई को मान्छेले त्यसरी फोन गर्यो जसले न कुनै इज्जत राख्छ न कुनै मान राख्छ न कुनै मर्यादा ओ ब्रो के हो भेटनको विषयमा यस्तो कुरा भन्ने भनेर पुरा झ्यापमा बसेर मान्छे हो कि के हो झ्यापमा बसेर भ्याप हान्ने हो कि उसले के हो पुण्य गौतम जस्तो एउटा डिग्निफाइड पर्सनलाई यसरी फोन गरेर आतङ्कित बनाउने म आतङ्कित त भएको छैन यो काम तुरन्त बन्द गर्नु भिटेनजी यदि तपाईँको वरिपरि कोही त्यस्ता नन्दी भृङ्गी छन् भने कृपया छिटोभन्दा छिटो सम्झाइदिनु होला म भन्न चाहन्छु जहाँसम्म गीतको कुरा छ पोहोर साल हामी यस्तै त हो नि बाउ हामी यस्तै त हो नि बाउ भनेर जब उनी उफ्रितापी गरेका थिए भिटेन न हुन् उनी त यो सङ्गीत फिल्डमा ऱ्याप फिल्डमा यमबुद्धपछि त्यो पात्र हुन् राजा मिदास जस्ता छन् जसले ढुङ्गा छोयो सुन हुन्छ हुन त सुन भयो भन्दैमा जे पा त्यहीलाई सुन भएन छोराछोरीलाई छोयो भने सुनै भइदिएला त्यहाँ अर्को आपत पर्छ त्यसकारण भिटेन सङ्गीतको क्षेत्रको यो ऱ्याप क्षेत्रको एक हिसाबले भन्नुपर्दा अहिले सबैभन्दा चलेको सेलिब्रिटी हुनुभन्दा फरक पर्दैन अब के भन्या हो गरेर त्यसै त्यसै घाँटीको नसा चुडिने गरी पनि बोलेका हुन्छन् अब आजकल एउटा गीत फेरि प्रचलनमा आएको छ एउटा बहिनीले गाउनु भएको रहेछ मेरो आँखाको छम्बा मेरो आँखाको छम्बा पैसा सैसा चट पैसा सैसा चट सल्टी टिकी ट्यास ट्यास के भनेको के यो कस्तो गीत हो गीत यस्तो हुन्छ नाइ मलाई त्यही केटी चाहिन्छ भनेर लडीबुडी पनि गरेको छ ढोका खोलन हो पस्थे कि आमा ढोका खोलन भन्ने पनि गीतै रे अनि जुलुस गीत पनि छ काहीँ लडीबुडी गरेको छ गीत भनेको कस्तो हुनुपर्छ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ यस्तो हुनुपर्छ बुफेलो सोल्जर्स जस्तो हुनुपर्छ फेरि गुमी सन्डे जस्तो चाहिँ नहोस् जसले धेरैलाई आत्महत्या गरायो जहाँ छन्
बुद्ध काखा स्निग्ध शांत र शुभ्र त्यह छ शांति को देश मेरो राष्ट्र मनोहर प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता जननी जन्मभूमि स्वर्गदपि गरियसी ल सुनौ त भक्तराज आचार्यको यो गीत जति सुन्नुहोस् तपाईँको कान अगाउँछ कति श्रुति बाधुर्य छ कति कर्णप्रिय छ आजकल त गीत के हो के हो यो हनी सिंहको भन्दा पनि चाँडो फ्लप भइहाल्छ एक हप्ते एक राते गीत आएका छन् डिच्चुक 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 म्युजिक छ शब्द केही पनि छैन ऱ्याप भनेको छ के भनेको छ हो ऱ्याप सङ्गीतको पनि एउटा मार्केट छ यमा बुद्धले जुन स्थापित गरेका थिए र म भन्न चाहन्छु ठिक छ त्यो त्यसका डायट फ्यान होलान् म तपाईँलाई भन्न चाहन्छु एउटा प्रतिभा दुर्गेश थापामा पनि छ आलु जस्तो गायक भनेका छन् ह ह माले ह ह ह ह तारे ह ह हरियो डाँडामाथि हलो जोत्ने साथी भन्ने टाइपको गीतलाई उनले धर्मराज थापाको गीतलाई मोडिफाई गरे अब म एउटा कुरा भन्न चाहन्छु कुमार बस्नेत सम्झिनु त तपाईँ एकचोटि माओ सेतुङ विश्व प्रसिद्ध चिनिया नेता माओ सेतुङलाई समेत प्रभावित पार्न सक्ने हाई हाई बनकाली माई हो कि यस्तै के सिन्धुतपाल्चोक जिल्लैमा यस्ता के गीत गाएर उनले माओलाई पनि प्रभावित पारेका थिए गायक हुनु त त्यस्तो कति राम्रो गायकी छ घाँस काट्ने खुर्किएर बुद्धिकृष्ण श्रेष्ठ बुद्धिकृष्ण लामी छानेलाई सम्झिनुहोस् भक्तराज आचार्य नारायण गोपाल दीप श्रेष्ठ अहिले राजेश पाल राई रामकृष्ण ढकाल नवीन के भट्टराई यस्ता दिग्गज गायकहरूलाई पछ्याउनुहोस् दुर्गेश थापा भिटेनमा एउटा प्रतिभा छ उहाँहरू हिट हुनुहुन्छ पपुलर हुनु एउटा बिङ पपुलर इज वान थिङ के पपुलर हुनु एउटा चिज हो भाइरल हुनु एउटा चिज हो तपाईँलाई थाहा छ नि दुर्गेश थापा र भिटेनको गीतको भ्युज नारायण गोपालको भन्दा बढी हुन्छ यसको मतलब नारायण गोपाल फ्लप भएको हो त भ्युजको आधारमा मापदण्ड बनाउनु हुँदैन त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु प्रहरी सुरक्षाकर्मी म आफैलाई बिना कारण 21 चोटिसम्म गिरफ्तार गरिएको छु द्वन्द्वकालमा हड्डी पसली भेटेको छु 206 हड्डी हल्लिएको छ तैपनि पुण्य गौतमले प्रतिशोध र बदलाको भावना लिँदैन नजाने कुन त्यस्तो प्रतिक्रियावादी साँपले डस्यो उहाँलाई गीत भने यस्तो हुनुपर्छ भक्त राज आचार्यले गाए जस्तो हुनुपर्छ कहिले काहीँ मनका कुरा हामीलाई पनि भन भन्ने उदित नारायणको पनि सुन्नु भएको छ अब अचेल म त हामी यस्तै त हुने भयो मात्रै हो र त्यसलाई फ्लप गर्ने गरी मेरो एक्सको छम्बा पैसा चट टिकी ट्यास ट्यास भने जस्तो के गीत हो कस्तो हो शब्द के हो मेलोडी के हो केही पनि छैन न सुर छ न ताल छ न लय छ अनि भावभङ्गीमा पनि केही छैन अनि कहिलेकाहीँ त नाइ मलाई त्यही केटी चाहिन्छ नाइ मलाई त्यही केटी चाहिन्छ भने छ उत्प्याज ढोका खोल न हो स्टेकी ढोका खोल न भने छ कहिले जुलुस गीत छ कहिले के छ अब यस्ता पनि लडीबुडी गर्ने अनि अनेक तालका एक हप्ता आयो तलका मचायो कहाँ गयो यस्तो कुनै गीत हुँदैन गीत भनेको नारायण गोपालको जस्तो हुनुपर्छ रामकृष्ण ढकालको जस्तो हुनुपर्छ राजेश पाल राईको जस्तो हुनुपर्छ भक्तराज आचार्य मोहम्मद रफी जस्टिन बिबरको जस्तो हुनुपर्छ जोन लेननको जस्तो हुनुपर्छ बुफेलो सोल्जर्स जस्तो हुनुपर्छ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मोहर फेर्नलाई उठ वाह क्या गीत यसैले गरायो दोस्रो जनआन्दोलनमा राप र तापको पैदा अनि त्यसपछि ग्लुमी सन्डे जस्तो गीत चाहिँ नगाइदिउँ धेरै मान्छेले आत्महत्या गरे अरू केही छ गाउनु म गाउँदिनँ आत्महत्या गर्ने गाउँछु अरूलाई सङ्कट पार्दैन पुण्य गौतमले कति गीत गाइसकेँ के ऱ्याप गीत गाउने यार अब ह्याप्पी तिहार चिसो बियर बियर खाउँ रक्सी खाउँ गाजा खाउँ के हो के हो तपाईँ नै आफै बुझ्नुहोस् ऱ्याप चाहिँ हान्दिनँ त एउटा तपाईँ भिटेललाई सिकाउनुहुन्छ यस्तो नहानु हुन्छ तपाईँले कस्तो ऱ्याप चाहिँ भन्यो त भनिदिनु नि त ऱ्याप पप आदि इत्यादिको जिम्मेवारी उहाँहरूकै हो मैले भन्ने यति नै हो मेरो कुरा टुङ्गिए धन्यवाद मलाई धन्यवाद दिनुहोस् बिदाई गर्नुहोस् गाइदिनु नि सर गाइदिनु गाउँदिनँ के मलाई आउँदैन त हो गरेर त्यस्तो गीत गाउन आउँछ त पुण्य गौतमलाई कस्ता गीत गाउन आउँछ त कस्ता मैले गाइसकेँ तिहार पनि आइरहेछ देउसी भैलोको एकछिन गुनगुनाइदिनुहोस् न तपाईँहरूलाई गरेको छु तपाईँहरूले मेरो भन्नुभयो भाइ हो म कोरसमा देउसी रे भन्नु होला
आहै राम्ररी भन देउसी रे ए भन भन भाइ हो देउसी रे ए स्वरमे लाइक न देउसी रे ए रातो माटो ए चिप्लो बाटो ए लड्दै र पढ्दै कसैले देउसी नभने नि मैले भन्ने देउसी रे धन्यवाद नमस्कार।